हेलो नमस्कार म्याम। नमस्ते बस्नुस् न। यहाँ सुन्नु न म्याम, नानीको भिजा अप्लाई गर्न पर्यो, के डकुमेन्ट चाहिन्छ होला, के भयो होला अब? र हाम्रो सिओई आइसकेको छ अनि मैले तपाईहरुलाई अपडेटेड बैंक स्टेटमेन्ट पनि ब्याक इन मागेको थिएँ। सो तपाईले लिएर आउनु भयो त? मैले लिएर आइसके जिन ठीक छ, हामी अब भिजा लड गर्छौं है त। लिनु म्याम, यो डकुमेन्टहरु ल्याएछ, अब उसको भिजा अप्लाई हुन्छ नि? हजुर हुन्छ म्याम। ल म्याम, ल हामी भिजाको वेटिङमा मात्रै। हुन्छ सर, नमस्ते। नमस्कार। ल हिँड जाउँ अब भिजा अप्लाई भइहाल्यो। अब के सिक्ने के गर्ने अब त आफै सिक्ला। ओहो, कतातिर हो त नि दुवैजना? रोशनाको भिजा लज गरेर आएको नि। तपाईँ चाहिँ कता हिँड्नु भएको त? ए म यति यसो घुम्न हिँडेको नि, सामान किनेरै। अनि हजुर चाहिँ कहाँबाट हो नि? कसरी भिजा लज गरेर कहाँबाट गर्नु भएको? यही KIEC बाट गरेको नि। ए त्यही त, मेरो बाबुले पनि अहिले प्लस टू एक्जाम दिइरहेको छ। अनि के कस्तो छ मलाई पनि बुझ्नु पर्ने थियो। बाबुले बाहिर जान्छ र हैरान पारिसक्यो मलाई। अनि KIEC मा कस्तो के छ त नि, एकछिन मलाई पनि राम्रोसँग बुझ्नु पर्ने, कोसँग बुझ्नु पर्ने हो, कसरी बुझ्ने हो? राम्रो छ नि। हामी नि त्यहाँ अस्ति नै प्यारेन्ट रोक सकेमा आएर बुझेको नानीलाई, अनि त्यो राम्रोसँग बुझाइदिनु भयो। अनि त्यही भएर राम्रो लागेर त्यहीँबाट अप्लाई गरेको नि। ए प्यारेन्ट्स वर्कसप पनि गर्ने गरेको छ। फेरि हुन्छ होला नि कि हुँदैन? यसो बुझ्न पाए हुन्थ्यो है, कहिले के छ कस्तो छ भनेर। ए साँच्चै हुँदैछ नि आन्टी, फेरि प्यारेन्ट्स वर्कसप हुँदैछ। यो स्याटरडे चाहिँ होइन, अर्को स्याटरडे चाहिँ हुँदैछ अरे। मेरो काउन्सिलरले भन्दै हुनुहुन्थ्यो के भन्छ मे 24 मा जेठ 10 गते स्याटरडे हुँदैछ अरे। अनि हजुर पनि भाइलाई लिएर गए हुन्छ नि त बुझ्न अर्को स्याटरडे। ए हो, मेरो छोराको पनि एक्जाम पेपर ठ्याक्क सकिन्छ। अनि त्यसपछि मेरो शनिबार पनि छुट्टी भइहाल्यो। अनि त्यति बेला आउनु पर्ला, बुझ्नु पर्ला के कसो रहेछ भनेर हैरान परिसक्यो भने मलाई त नपठाइकन भएन। अनि म त एक्चुअली बुझ्न पनि जान्छु। अनि आउने होला नि त्यहाँ? आउने हो हामी त। ए साक्षी कन्सल्टेन्सीको नाम चाहिँ के हो रे? मैले त बिर्सिहालेँ। KIEC हो आन्टी। ए ल KIEC हैन, पुतलसडकमा छ हैन? हजुर म त्यहाँ गएर फेरि बुझ्छु। ल गएँ, म त ढिला नि भयो। त्यही दिन भेटौँ न, तिम्रो राम्रोसँग भिजा लागोस्, पार्टी गर्नुपर्छ ल। अनि थ्याङ्क यू आन्टी। ल हामी पनि गयौँ है त। बाई बाई आन्टी। KIEC क्यानाडा अस्ट्रेलिया हुन्छ बेलायत नि KIEC